खींच ही रखते थे। गाइस पहिला हामीलाई यो मोटरको सुविधा दिएर गाइस यो यति तर्नुलाई आधी घन्टा थालायो भने एक घन्टा लाग्छ गाइस। हामी लु सरमकोट पुग्थ्यो गाइस, हातै दुख्यो हातै दुख्यो। अहिले सुविधा छ गाइस होइन, अहिले यस्तो सलललललै छ हो। ओए भरे मेरो साउन्ड काटै घुँदा फेरि हाल्दै काटै मर्छ फेरि होइन आएको त हो फेरि यो डरा खायो है, अलिअलि डरा खायो घाटे कान्छी आएको त मलाई। गाई यो ममता गुरुङ हो, बेला बेला काइकमा के अरे वारिरो पारी गर्थ्यो, अहिले डराछ गाइस धेरै मायो यिनीहरू। तिमीलाई खिच्दिनु पर्यो मामाको भ्लग भरि तिमी ल भाइ, मामाको भ्लग भरि तिमीले अनुहार मात्रै देखाइदिनु पर्यो। कत्रो ठुलो घर बनाएको छ त ऊ पारि त सामान त पुगिसकेको छ क्या ऊ पर ऊ त्यो ऊ त्यो झारीले सकेको छ है। ए फाइनल्ली हामी कालपरि आइपुगेको अवस्था, अब हामी बिस्तारै झर्दैछौँ। बाजे नमस्ते,
हाम्रो बाजे हाम्रो तालबारीको बाजे आया हजुर बाजे कोदो टिप्लाइ जस्तो गर्दैछ है गाईजहरूले घर देखाइदिउँ अरू के देखाइदिनुहोस् होइन मम्मीसँग हो को आयो यो फेरि नयाँ ब्लगर त्यो बाटो हिँड्नै डराउँछ कोही हिँड्दैन त्यतै कुकुर डेन्जर के खुस्क्यो भने त झट्टै बित्तिकै जाने हामी बढ्यो घरबाट जाने हो आइहाले कन्टेन्ट गीत हाल्दै भइसु हिँड्नै बिर्स्यो क्या फलामको पिल्लर मान्छे नबसेको त बिजोक होइन हो राम्रो घरहरू पहिला डेन्जर नजिक लाउँदो रहेछ फेरि आजकल त राम्रो थियो यो घर अहिले
त्यो पुरानो हाम्रो घर नि सब ल्याउला मन्दिर बनाएको पहिला छैन मन्दिर त तपाईँहरूले बाल्नु न हामी ठिकै छ त तर बिहानै नुन खाएर आएको एक एक पल्टी यहाँ पनि हाँडा नि खसियो भनेको के
हेलो कति गरु तिम्रो मा बयान गर्दै अब बेलै मा कल्याण थम्स अप भन्नु थम्स अप लाइक लाइक भन्नु न लाइक शेयर सब्स्क्राइब भन्नु